सरकारी निकायमा नक्कली कागजात खडा गरी भ्रष्टाचार गर्ने गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनबाट खुलेको छ। खास गरी अकुत सम्पत्ति सम्बन्धी छानबिन गर्दा यो तथ्य खुलेको हो। तर अनियमितताको छानबिनबाट जोगिन मन्त्री परिषदबाट निर्णय गराउने प्रवृत्ति बढ्दो छ। अख्तियारले बिहिबार आफ्नो 30 वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझायो, जसअनुसार एक वर्षमा भ्रष्टाचारका 441 मुद्दा दायर गरिएका छन्। तीमध्ये 18 गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी हुन्। ती मुद्दामा 53 जनालाई प्रतिवादी बनाई 1,09,61,00,000 रुपियाँ बिगो दावी गरिएको छ। गैर कानुनी सम्पत्ति आर्जनको मुद्दा दायर हुनेमा भन्सार प्रमुख, अवकाश प्राप्त इन्जिनियरदेखि खरिदारसम्म छन्। टोखा नगरपालिकाका कार्यकारी अधिकृत ऋषिराम अर्याल विरुद्ध सबैभन्दा धेरै 17,83,00,000 रुपियाँ गैर कानुनी सम्पत्ति आर्जन गरेको मुद्दा छ। घुस रिसावत मागेको 205 मुद्दामा कार्यालय प्रमुख मात्र होइन सहयोगीसम्म मुछिएका छन्। चाहे गैर कानुनी सम्पत्ति आर्जन होस्, चाहे राजस्व चुवावट र सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी, कर्मचारीले नक्कली कागजात बनाएको छानबिनबाट खुलेको छ। सार्वजनिक जग्गा व्यक्तिको नाममा लानको लागि चाहिँ सहयोग गर्ने, विभिन्न कागज श्रेष्ठता मिलाउने विभिन्न अधिकृत पदाधिकारीहरू पनि यसमा कसुरदारको रूपमा आयोगले ठहर गरी मुद्दा दायर गरेको छ। र यस्तै अब कृषि अनुदानको रकम, प्रदेश सरकारबाट हुने कृषि अनुदानको रकममा त्यो कृषि अनुदानको शर्त बमोजिम कुनै कृषि सम्बन्धी कामै नगरिकन या पशु विकास सम्बन्धी पशुपालन सम्बन्धी कामै नगरिकन या थोरै काम गरेर धेरै काम भएको देखाइ भुक्तानी लिने दिने पदाधिकारी र त्यस्ता सहकारी संस्थाका पदाधिकारीहरूलाई पनि आयोगले मुद्दा दायर गरेको छ। अख्तियारले गत आर्थिक वर्ष 2,53,66,00,000 बिगो कायम गरी 1,212 विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अभियोग लगाइएका मध्ये 3 पूर्व मन्त्री, 9 विशिष्ट र 355 अधिकृत स्तरका कर्मचारी हुन्। अख्तियारमा गत वर्ष 25,000 भन्दा बढी उजुरी परेका थिए। उजुरी र मुद्दाको सङ्ख्याका आधारमा भ्रष्टाचार बढेको देखिन्छ। भ्रष्टाचारको छानबिनबाट जोगिन खास गरी मन्त्री र सचिवले मन्त्री परिषदबाट निर्णय गराउने प्रवृत्ति बढेको छ। प्रतिस्पर्धावाता दिनुपर्ने ठेक्काका निर्णय मन्त्री स्तरबाट गराउने क्रम बढेकोमा अख्तियारले प्रतिवेदनमै असन्तुष्टि जनाएको छ। मन्त्री परिषदले गर्ने निर्णयलाई अख्तियारले नीतिगत भनी छानबिनको दायरामा ल्याउने गरेको छैन। आयोगले सुझाव पनि दिएको छ, जस्तै मन्त्री परिषदबाट हुने निर्णयहरूको सम्बन्धमा नीतिगत निर्णय र प्रशासनिक निर्णयको वर्गीकरण गर्नुपर्ने र प्रशासनिक निर्णयलाई मन्त्री परिषदमा लगेर कुनै व्यक्ति वा समूहलाई निहित फाइदा पुग्ने किसिमका या खरिदसँग सम्बन्धित विषय या आर्थिक सहायतासँग सम्बन्धित विषय यस्ता विषयहरू चाहिँ मन्त्री परिषदमा लगेर निर्णय गर्ने जुन प्रवृत्ति हुनसक्छ त्यस्तो विषयहरूलाई निरूपण गर्नको लागि यो नीतिगत निर्णय र प्रशासनिक निर्णयको बिचमा वर्गीकरण गर्ने। अख्तियार भ्रष्टाचार छानबिन गर्ने संवैधानिक निकाय हो, तर उसले विभागीय मन्त्री जोडिएका भ्रष्टाचारका मुद्दामा भने छानबिन गरेको छैन। चाहे सुरक्षित मुद्रण प्रेस खरिदका लागि कमिसनमा मलमलाई गरेको प्रकरण होस् या चाहे स्वास्थ्य सामग्री खरिद प्रकरण, अख्तियारले मौनता साँधेको छ। व्हाइट बडी जहाज खरिदमा भएको भनिएको भ्रष्टाचारमा पनि अख्तियारले छानबिन गरेको छैन। छानबिन गर्नुपर्ने 124 उजुरी तामेलीमा राखिनुले अख्तियारमाथि सत्ताको छायामा काम गरेको आरोपमा थप बल पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।